हेलो एभ्रिवान आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको कम्पिटेसनल मेथड्स भन्ने टपिकमा बाइसेक्सन मेथडको बारे स्टडी गर्न गइरहेछौँ। सो सुरुमा थोरै बाइसेक्सन मेथडले के भन्छ, यसको एउटा प्रोसिड्युर त्यो कुरा थाहा पाउनुपर्छ, त्यसपछि काम गर्न सजिलो हुन्छ। सो बाइसेक्सन मेथड मैले बिएम लेखेँ हैन। यो बाइसेक्सन मेथड भनेको चाहिँ एउटा रुट भेट्ने के हो त कम्प्युटेसनल मेथड हो। सो अरू बेला हामी कुनै भ्यालुको रुट भेट्दाखेरि त्यो इक्वेसनलाई सल्भ गर्थ्यौँ जेनरली र त्यसलाई फ्याक्टराइज गर्दै गर्थ्यौँ। तर कम्प्युटरले त्यो कुरा गर्न सक्दैन, किनभने कम्प्युटरले कुनै लजिक मान्छेले नदिन्जेलसम्म त्यो काम गर्न सक्दैन होइन। सो कम्प्युटरको लागि रुट भेट्ने एउटा टेक्निक भनेको चाहिँ बाइसेक्सन मेथड हो र यो एउटा इन्टरमिडिएट भ्यालु थ्योरम भन्ने टेक्निक छ, त्यसमा बेस्ड छ। सो कसरी काम गर्छ होला त भन्दाखेरि सुरुमा एउटा ग्राफ बनाउनुपर्छ यसरी हामीले। सो यो एउटा ग्राफ भयो। सपोज यो ग्राफमा दुईटा पोइन्ट्सहरू छ अरे। सपोज यहाँनिर एउटा पोइन्ट छ, यहाँनिर एउटा पोइन्ट छ। सो यो पोइन्टलाई मैले यसरी तलतिर ताने हैन, एउटा सर्ट एन्ड ग्राफ भयो। ठिक छ, यसरी मैले ग्राफ बनाएँ। यो पोइन्ट भनेको एक्स एक्सिसमा छुन्छ। अब हामीले बाइसेक्सन मेथड भनेको रुट भेट्ने टेक्निक हो भनेको चाहिँ एउटा यस्तो भ्यालु अफ एक्स जसले चाहिँ वाइलाई 0 बनाउँछ हैन, भन्नाले एक्स एक्सिसमा पर्नु पर्यो त्यो कुरा। ठिक छ, एक्स एक्सिसमा पर्यो भने के हुन्छ त वाइको भ्यालु चाहिँ 0 हुन्छ। सो त्यसलाई चाहिँ रुट भन्ने गरिन्छ जेनरली। सो मैले यहाँनिर एउटा पोइन्ट लिएँ x1, यो भ्यालु भनेको fx1 भयो। सपोज हाम्रो फङ्सन चाहिँ y इक्वल्स टु fx छ अरे। त्यसै गरी यहाँनिर एउटा सर्टेन पोइन्ट लिए f2, ठिक छ, सरी x2 भन्ने पोइन्ट लिए, यहाँनिर fx2 भन्ने आयो। सो यसले के भन्छ भने इन्टरमिडिएट भ्यालु थ्योरमले के भन्छ भने सपोज यो fx1 को भ्यालु त पोजिटिभ आउँछ किनभने यो पोजिटिभ y एक्सिसतिर छ, र यो भ्यालु जुन fx2 छ यो त नेगेटिभ आउँछ। fx1 भनेको पोजिटिभ आउँछ, fx2 भनेको के आउँछ नेगेटिभ आउँछ। सो एउटा सर्टेन दुईटा यस्तो भ्यालुहरू हामीले चुज गर्यौँ x1 र x2, जसले चाहिँ के गरिदिन्छ एउटा ठाउँमा पोजिटिभ भ्यालु अफ y दिन्छ, y को भ्यालु पोजिटिभ दिन्छ, अर्कोमा नेगेटिभ दिन्छ भने हामी के कुरामा कन्फर्म हुन सक्छौँ भने त्यो एउटा यस्तो भ्यालु छ त्यहाँ बिचमा जहाँ चाहिँ एउटा रुट आउँछ भन्ने कुरा हो। ठिक छ, हेर्नु त यहाँनिर पोजिटिभ भयो, y को भ्यालु नेगेटिभ हुन त हामी जे यहाँसम्म आइपुग्नु पर्यो, y को भ्यालु नेगेटिभ हुन त कुनै पोइन्ट यहाँ पुग्नु पर्यो, र कुनै पनि कर्भ कन्टिन्युअस छ भने त्यो कर्भ यसरी जोइन हुँदा हरेक पोइन्ट भेट्नु पर्ने हुन्छ। सो एउटा यस्तो पोइन्ट पनि आउँछ जुनले एक्सिसमा काट्छ। सो यहाँ पनि त्यो काम गर्छ हैन, किनभने यहाँ दुईटा पोइन्ट छ भने पनि यहाँनिर के आउँछ त एउटा आयो। त्यसै गरी यहाँनिर पनि काम गर्ने भयो, यसरी आउन सक्छ हैन। सो डिफ्रेन्ट तरिकाले आउन सक्छ। र हामीले बाइसेक्सन मेथड कसरी युज गर्छौँ त? अब बाइसेक्सन मेथड युज गर्ने तरिका भनेको हामीले जेनरली सो यहाँनिरबाट हामीले x1 र x2 सपोज गर्यौँ र यो बिचमा एउटा रुट आउने रहेछ भन्ने कुरा थाहा भयो। सो एउटा x इज इक्वल्स टु x1 प्लस x2/2 भनेर गर्छौँ। ठिक छ, यो दुईटाको आधी भ्यालु। ठिक छ, बुझ्नुभयो कुरा? यो दुईटाको के आउने रहेछ आधी भ्यालु आउने रहेछ। सो दुईटाको समको हाफ गरेपछि एउटा कुनै भ्यालु आउला। अब यो भ्यालु जुन चाहिँ यो fx मा हालिन्छ, अनि यो भ्यालु पोजिटिभ छ कि अर नेगेटिभ छ भन्ने कुरा सोचिन्छ। ठिक छ, यो सपोज भ्यालु पोजिटिभ छ भने चाहिँ यहाँनिर कति आउँछ? ठिक छ, सपोज यहाँनिर आइपुग्यो अरे, पोजिटिभ छ भने यहाँनिर आइपुग्छ। सो यो त के भयो रुटको नजिकै आइरहेछ नि यो भ्यालु हैन, अलिकति यता पोइन्टमै आउँछ। ठिक छ, रुटको नजिकै आइरहेछ भनेपछि हामी के गर्छौँ त्यो बेलामा x1 को ठाउँमा x हाल्छौँ। ठिक छ, र x2 भनेको x2 नै हुन्छ। सो हाम्रो नयाँ x1 भनेको यो हुन्छ, यो x2 भयो। नेगेटिभ आयो भने सपोज नेगेटिभ साइडमा यतापट्टि आइपुगेको थियो भने x2 लाई रिप्लेस गरेर x1 बनाउँछौँ। सो यसरी नै हामी भेट्दै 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 जान्छौँ, यसरी नजिक आउँदै गइन्छ नि त हैन, नजिक आउँदै गइन्छ र अन्तिममा यो पोइन्टको एकदमै क्लोज पुगिन्छ। ठिक छ, यो भनेर हाम्रो बाइसेक्सन मेथड भयो। सो अब हामीले बाइसेक्सन मेथड एप्लाई गरेर केही क्वेसनहरू सल्भ गर्नेछौँ यहाँनिर। सो अब त्यो क्वेसनहरू सल्भ गरौँ। सुरुमा के छ, एप्लाई द मेथड अफ सक्सेसिभ बाइसेक्सन टु फाइन्ड द स्क्वायर रुट अफ 3 विदिन 2 प्लेसेस अफ डेसिमल इन 1,2। सो 1,2 दिएपछि हामीले के बुझ्नु पर्यो, एउटा भ्यालु 1 दिएको छ, अर्को भ्यालु 2 दिएको छ x को भन्ने कुरा बुझ्नुपर्छ। हो त्यो रेन्जमा छ र 2 डेसिमल प्लेससम्मको लागि हामीले के गर्नुपर्नेछ, एकुरेट भेट्नु पर्नेछ। सो 2 डेसिमल प्लेससम्म हामीले यसको भ्यालु चाहिँ एकुरेटली भेट्नु पर्ने हुन्छ भनेर दिइरहेछ।
र हामीले सक्सेसिभली बाइसेक्सन, यो एउटा इटिरेसनको मेथड हो। ठिक छ, हामीले फर्स्ट भिडियोमा इटिरेसनको बारे भनेको छौँ, सो त्यो फर्स्ट भिडियो पनि भिजिट गर्नु होला है। सो यहाँ इटिरेटिभ मेथड हो। सो यसले के भनेको छ, एप्लाई द मेथड अफ सक्सेसिभ बाइसेक्सन टु फाइन्ड द स्क्वायर रुट अफ 3 विदिन 2 डेसिमल प्लेसेस। एउटा कुरा के याद गर्नुपर्छ भने यो मेथडले चाहिँ एउटा रुट दिन्छ। ठिक छ, स्क्वायर रुट भने चाहिँ दुईटा भ्यालु दिनुपर्ने हो, तर यसले यहाँनिर एउटा भ्यालु दिन्छ। ठिक छ, सो सोलुसनमा हामीले के लेख्छौँ भने लेट x be square root, let x be square root of 3 भनेर लेख्छौँ। सो के हुन्छ, सो दैट x square is equals to 3 भनेर लेख्न सकिन्छ। ठिक छ, सो यसलाई हामी एउटा फंक्सनमा क्रिएट गर्छौँ, f(x) is equals to x square minus 3 भयो, एन्ड a, b अथवा हाम्रो x1 x2 भनेको 1, 2 भयो, एउटा फंक्सन बनाउँछौँ, x square minus 3 is equals to 0 भयो, र यसलाई चाहिँ हामीले fx भनेर मान्छौँ। अहिलेसम्म केही प्रब्लम छैन होला है। अब यहाँनिर 1 र 2 भ्यालु हाल्छौँ। 1 हाल्यो भने के आउँछ, 1 स्क्वायर माइनस 3 भनेको -2 आउँछ। त्यसै गरी 2 हाल्यो भने 2 स्क्वायर माइनस 3 भनेको कति आयो, 1 आयो। सो यहाँबाट के देखिन्छ, एउटा भ्यालु हाल्दा नेगेटिभ आयो, अर्को भ्यालु हाल्दा y को भ्यालु पोजिटिभ आयो, भनेपछि यहाँ बिचमा कतै रुट छ भनेर हामीले भन्न सकिन्छ। जस्तै यो फिगरमा हेर्नु त 1 हाल्दाखेरि नेगेटिभ भ्यालु आयो, भनेपछि यो भ्यालु दियो होला 1 हाल्दा, 2 हाल्दाखेरि पोजिटिभ दियो, यो भ्यालु दियो, भनेपछि यसको बिचमा एउटा रुट छ भनेर त हामीले अब कन्फर्म हुन सक्यो हैन। सो यति कन्फर्म भइसकेपछि हामीले के लेख्न सक्छौँ, सो द रुट लाइज बिट्विन 1 and 2 भनेर भन्न सकिन्छ। ठिक छ, रुट चाहिँ कहाँनिर लाइ गर्ने रहेछ, बिट्विन 1 and 2। अल्सो अब हामीले के यो बिचको मिड पोइन्ट भेट्नु पर्ने छ, यो दुईटा पोइन्टको 1 + 2/2 भनेको कति हुन्छ, 1.5 हुन्छ, एन्ड f 1.5 हाल्दाखेरि के आउँछ, 1.5 को स्क्वायर माइनस 3 भनेको -0.75 आयो, यो भनेको <0 आयो। सो -0.7 आयो भनेपछि हामीले 1.5 ले कुन भ्यालुले नेगेटिभ दिइरहेछ, 1 ले नेगेटिभ दिइरहेछ, सो 1 लाई रिप्लेस गर्छौँ हामीले, नजिक आउँदैछ हैन, यता कुनै बिचमा छ, 1.5 र 2 को बिचमा छ भनेर भयो जस्तो भयो। सो द रुट लाइज बिट्विन के हो त, रुट लाइज बिट्विन 1.5 and 2 भनेर भन्न सक्यो। फेरि अब हामीले यो a को ठाउँमा, ठिक छ, a को ठाउँमा 1.5 ले रिप्लेस गर्छौँ। सो 1.5 + 2/2 भनेको कति हुन्छ, 1.75, एन्ड m भनेको कति भयो त, 1.75 को स्क्वायर माइनस 3 भनेपछि कति आयो, 0.0625 आयो। सो यो भ्यालु ग्रेटर देन 0 छ। सो ग्रेटर देन 0 भएपछि हामीले 2 लाई पनि रिप्लेस गर्न सक्यौँ, ग्रेटर देन 0 आयो नि त, भनेपछि 1.5 र 1.75 बिचमा छ भनेर भन्न सकिन्छ। 1.5 ले नेगेटिभ दिन्छ, 1.75 ले पोजिटिभ दिन्छ। सो द रुट लाइज बिट्विन, ठिक छ, रुट लाइज बिट्विन केमा पर्छ त, 1.5 and 1.75 को बिचमा रुट पर्ने रहेछ। अब यो बिचमा पर्छ, यतिकै मेथड गर्दा पनि हुन्छ, तर अलिकति टेबल मेथडमा हामीले एप्लाई गर्यौँ भने सायद भ्यालु अलिकति थोरै आउला भन्ने कुरा हो। यहाँनिर के सोधा छ क्वेसनले, 2 डेसिमल प्लेसेससम्मको ठिक छ इरर हुनु पर्यो, अथवा 2 डेसिमल प्लेससम्म 0.00 आउनु पर्यो भन्ने जस्तो कुरा गर्यो, अथवा 0.01। सो तपाईले आफ्नो क्याल्कुलेटरलाई फिक्स 2 गर्नु होला, ताकि 2 डेसिमल प्लेससम्म तपाईलाई भ्यालुहरुको लागि दियोस्। सो यो टेबल हामीले कसरी बनाउँछौँ भने, यहाँनिर a लेख्छौँ, a को भ्यालुको लागि, यतापट्टि b लेख्छौँ, त्यसपछि यहाँनिर हामीले अब m = a + b/2 भनेर लेख्छौँ, त्यसपछि f(a) भनेर लेख्छौँ, f(b) भनेर लेख्छौँ, र f(m) भनेर लेख्छौँ हैन, र यतापट्टि लास्टली हामीले b - a भनेर पनि लेख्छौँ। ठिक छ, सो सुरुमा भ्यालु कति थियो, 1 थियो, यो 2 थियो, अनि m भनेको के हुन्छ, 1.5 हुन्छ, f(a) को भ्यालु -2 आयो, यो
भ्यालु 1 आइपुग्यो, एफ बी भनेको 2 स्क्वायर हाल्दाखेरि 1 आउँछ, एफ एम भनेको माइनस 0.75 आयो र यहाँनिर भ्यालु 1 छ है। अब हामीले के गर्नु पर्यो, एफ एम नेगेटिभ आयो भनेपछि यो भ्यालुले चाहिँ केलाई रिप्लेस गर्नु पर्यो, 1 लाई रिप्लेस गर्नु पर्यो। सो यहाँनिर 1.5 लेखिन्छ, बी मा 2 लेखियो, 1.5 प्लस 2 यहाँनिर कति आउँछ त, एम भनेपछि 1.75 आउँछ। सो एफ ए को भ्यालु कति हुन्छ, माइनस 0.75 आउँछ, एफ बी भनेपछि 1 नै भयो हैन, माइनस 0.75 भयो र एफ एम भनेको 0.0625 आयो। अब 1.5 र 2 र 1.5 सब्ट्र्याक्ट गर्दा 0.5 आयो यहाँनिर। अब यहाँनिर पोजिटिभ भ्यालु आयो भनेपछि हामीले 1.75 ले 2 लाई रिप्लेस गर्नु पर्छ। सो 1.5 1.75, सो 1.5 र 1.75 लाई एड गर्दा 1.625 आउँछ। ठिक छ, के आउने रहेछ, 1.625 आउने रहेछ। अब 1.625 आयो, यहाँनिर एफ ए भनेको के आउँछ, माइनस 0.75, यतापट्टि 0.0625 आउँछ। अब 1.625 हाल्दाखेरि 0.0625 आउँछ। ठिक छ, 1.625 हाल्दा यति नै आउँछ। अनि यहाँनिर भ्यालु कति आयो, एफ भनेपछि 0.25 आउँछ। अब 1.625 ले फेरि यसलाई रिप्लेस गर्नु पर्यो, 1.5 1.625 आयो। सो 1.625 र m भनेको चाहिँ कति आउँछ भन्दा माइनस 0.3593 जति आउँछ। माइनस आयो भनेपछि हामीले यहाँ 1.75 लेखेको थियो, सो यहाँनिर 1.625 लेखिन्छ। सो यम भनेको के हुन्छ, यहाँनिर 1.625 र 1.75 भने चाहिँ यम भनेको 1.6875 आउँछ हैन। कति आयो त, 1.625 र 1.75 हुँदा 1.685 आयो। एफ ए को भ्यालु माइनस 0.3593 आयो। त्यसै गरी यहाँनिर 0.0625 आयो र एफ एम को भ्यालु माइनस 0.1523 आइपुग्यो। अब यिनीहरूको डिफरेन्स भनेको कति आयो, 1.625 भनेपछि 0.125 आयो। ठिक छ, फेरि माइनस भ्यालुलाई रिप्लेस गर्नु पर्यो, 1.6875 आयो, यहाँनिर 1.75 आयो हैन। 1 पोइन्ट यो गर्दाखेरि कति आउँछ त, 1.71875 आयो हैन। एफएक्स को भ्यालु माइनस 0.1523 आइपुग्यो, एफ बी त 0.0625 नै छ। त्यसपछि यतापट्टि माइनस 0.0459 जति आउँछ। अनि यहाँनिर डिफरेन्स भनेको कति आउँछ, डिफरेन्स भनेको चाहिँ हाम्रो 1.6875 र यसको डिफरेन्स भनेको 0.0625 आउन लाग्यो। ठिक छ, नजिक नजिकै आउँदैछ, हेर्नु त यहाँनिर भ्यालु घटिरहेछ नि, सो 0 को नजिक आइरहेछ, यो 59 हो है। अब यहाँनिर फेरि 1.71875 र 1.75 भयो। ठिक छ, 1.71875 र 1.75 आयो, यहाँनिर कति आउँछ, 1.734375 आयो हैन। त्यसपछि यहाँनिर एफ ए को भ्यालु 0.0459 आयो, यतापट्टि 0.0625 आयो र यहाँनिर माइनस 0.0080 आयो र डिफरेन्स भनेको कति आयो त, डिफरेन्स भनेको 0.03125 आयो। सो हामीले यहाँनिर हाम्रो भ्यालु चाहिँ यतिमै टुङ्ग्याउँदा हुन्छ। ठिक छ, यहाँनिर भ्यालु टुङ्गाउँदा हुन्छ, किनभने यहाँनिर भ्यालु हेर्नुहोस् त, यो भ्यालु भनेको यहाँनिर 0.00 आइसक्यो नि, 0.00 आउनुको मतलब यो ए 2 डेसिमल प्लेससम्म त करेक्ट छ भन्नु, र हामीले भ्यालु 2 डेसिमल प्लेससम्म लेख्नु पर्ने छ भने चाहिँ 1.73 हुन्छ। हेन्स तपाईले एफ एम को भ्यालुमा चाहिँ अब्जर्भ गर्नुपर्ने हुन्छ, कति भ्यालु छ भनेर तपाईले अब्जर्भ गर्ने। एफ एम मा अब्जर्भ गर्दाखेरि माइनस 0.08 देख्नु भयो, 2 डेसिमल प्लेससम्म राइट आइसक्यो। हेन्स the last result of the approximation is, hence the last result of approximation, ठीक छ,
लास्ट रिजल्ट अफ एप्रोक्सिमेसन इज के छ त 1.73 छ। यसरी हामीले यो प्रब्लम गर्न सकिन्छ। ठीक छ, क्याल्कुलेटर त चाहिन्छ तपाईलाई अभियसली, क्याल्कुलेटरको युज राम्रो युज गर्नुपर्ने हुन्छ यहाँनेरि। ठीक छ, सो यो एउटा प्रब्लम भयो। अब यस्तै खालको अर्को प्रब्लम गरेपछि सायद तपाईले यो प्रब्लम मजाले सल्भ गर्न सक्नुहुन्छ है। सो अर्को प्रब्लम के छ भने एप्लाई द मेथड अफ सक्सेसिभ बाइसेक्सन टु फाइन्ड द स्क्वायर रुट अफ 1 2 3 विदिन 2 प्लेसेस अफ डेसिमल इन 11,12। सो यहाँनेरि के दियो त सक्सेसिभ बाइसेक्सन मेथड युज गर्नु टु फाइन्ड स्क्वायर रुट अफ 1 2 3। सो सोलुसनमा हामीले के लेख्छौँ भने लेट x बी स्क्वायर रुट अफ 1 2 3 हामीले सपोज गर्छौँ, सो दैट x स्क्वायर इज इक्वल्स टू 1 2 3 हुन्छ। लेट f x इज इक्वल्स टू x स्क्वायर माइनस 1 2 3 छ एन्ड a इज इक्वल्स टू 11 b इज इक्वल्स टू 12 छ। हामीले a र b को भ्यालु दिएको छ। सो अब यहाँनेरिबाट f 11 हाल्यौँ भने के हुन्छ 11 स्क्वायर माइनस 1 2 3 भनेको यहाँनेरि हाम्रो -2 हुन्छ हैन, यो चाहिँ लेस देन 0 छ। एन्ड f 12 हाल्यौँ भने यहाँनेरि 12 स्क्वायर माइनस 123 भनेको कति हुन्छ त 21 आउँछ। 144 माइनस 23 भनेको 21 आउँछ, ग्रेटर देन 0 छ। सो यहाँबाट के भन्न सक्यो, सो रुट लाइज बिट्विन हैन f11 नेगेटिभ आयो f12 पोजिटिभ आयो। सो रुट लाइज बिट्विन के भन्न सक्यो त 11 एन्ड 12 भन्न सक्यो। अब यहाँनेरि हामीले m को भ्यालु कति हुन्छ त 11 प्लस 12/2 भनेको कति हुन्छ 23/2 भनेको 11.5 र f 11.5 भनेको के आउँछ 11.5 को स्क्वायर माइनस 123 भनेको के हुन्छ यहाँनेरि यो चाहिँ ग्रेटर देन 0 आउँछ है यो भ्यालु भनेको चाहिँ। सो यो भ्यालु भनेको हाम्रो 132.25 माइनस 123 आउँछ जुन चाहिँ ग्रेटर देन 0 छ। ठीक छ, यति ग्रेटर देन 0 भइसकेपछि यहाँनेरि अब 11.5 ले हामीले 12 लाई रिप्लेस गर्न सक्यौं हैन, किन 11.5 ले अलिकति नजिकै भ्यालु दिइरहेछ। सो यहाँनेरि सो रुट लाइज बिट्विन कति हो त 11 एन्ड 11.5 भन्न सकिन्छ। अब यहाँनेरि हामीले टेबल बनाउनु पर्छ ताकि सजिलो होस् भ्यालुहरु लेख्नको लागि। सो द टेबल फर सक्सेसिभ बाइसेक्सन, ठीक छ, द टेबल फर सक्सेसिभ बाइसेक्सन इज एज फलोज। ठीक छ, टेबल फर सक्सेसिभ बाइसेक्सन इज एज फलोज। यहाँनेरि ए लेख्यो, यहाँनेरि बी लेख्यो हैन, यहाँनेरि ए यतापट्टि बी अलिकति यतै लेखौँ, यहाँनेरि बी भयो, यतापट्टि ए माइनस बी भयो हैन, ए माइनस बी भयो, यतापट्टि m इज इक्वल्स टू a प्लस b/2 भयो, यहाँनेरि f a भयो, यतापट्टि f b भयो र लास्टमा f m भनेर लेख्यो हामीले। ठीक छ, सो यति भ्यालुहरु लेख्यो। अब हामीले टेबल बनाउँदै जानु पर्यो, यहाँनेरि भ्यालुजहरु भेट्दै जानु पर्यो। सो a को भ्यालु 11 छ, b को भ्यालु 12 छ, डिफरेन्स कति आयो त 1 आउनु भयो। अब दुईटाको समको हाफ भनेको 11.5 आउँछ, यतापट्टि a को भ्यालु -2, यतापट्टि 21 र यो भनेको 9.25 आयो। ठीक छ, अब ग्रेटर 11 पहिलो इटरेसन लेख्दा नि हुन्छ यसरी, पहिलो इटरेसन हैन, अलिकति सानो बनाउँ ल। सो 11.5 यहाँनेरि 11.5 ले रिप्लेस भयो। अब यो दुईटाको डिफरेन्स भनेको सरी यो b माइनस a हो है, यतापट्टि b माइनस a। सो यसको डिफरेन्स भनेको 0.5 आयो। अब 11 र 11.5 को भनेको 11.25 आउँछ, f a भनेको -2 नै भयो, यतापट्टि 9.25 भयो, यहाँनेरि कति आयो त 3.5625 आउँछ। ठीक छ, सो पोजिटिभ भ्यालु आयो भनेपछि फेरि 11.5 ले रिप्लेस गर्नु पर्यो। सो 11 यहाँनेरि 11.25, डिफरेन्स भनेको कति आयो 0.25 आयो र यहाँनेरि 11.125 आयो, यो -2 छ, यहाँपट्टि 3.5625 छ र यहाँनेरि कति आयो त 0.765625 आइपुग्यो हैन।
सो फेरि पोजिटिभ आयो भनेपछि 11 जस्ताको त्यस्तै 11.125 आउन गयो, यहाँनिर 0.125 भयो। नेक्स्ट भ्यालु हाम्रो कति आयो त भन्दा 11.0625 आयो, यो -2 छ, यतापट्टि 0.765625 छ, र यहाँनिर कति आयो -0.6210937 आइपुग्छ। तपाईँले धेरै डेसिमल प्लेस लेखिराख्नु पर्दैन, 4 वटा जति लेख्दा पनि फरक पर्दैन है, यहाँनिर 4 वटा जति लेख्दिनु। सो 4 वटा लेख्दाखेरि तपाईँले धेरै क्यालकुलेसनमा ध्यान दिइराख्नु परेन हैन, ल मैले 4 वटै लेखेँ है। सो माइनस आयो भनेपछि 11.0625 ले यता रिप्लेस भयो, यतापट्टि 11.125 भयो, ठिक छ, यति भ्यालु भयो। अब यहाँनिर डिफरेन्स भनेको 0.9625 हुन्छ, यहाँनिर 11.09375 आउँछ, यतापट्टि अब माइनस 0.6210 आयो, यतापट्टि 0.7656 छ हैन, र यहाँनिर 0.0713 आउँछ, यति भ्यालु आयो, ठिक छ, 0.0 सम्म आयो। अब एउटा डेसिमल प्लेस भेट्न बाँकी छ। पोजिटिभ आयो भनेपछि यहाँनिर 11.0625 छ, यतापट्टि 11.09375 छ। सो अब डिफरेन्स कति हुन्छ भन्दा 0.03125 आयो, यहाँनिर भ्यालु भनेको 11.078125 छ, यतापट्टि माइनस 0.6210 छ, यतापट्टि 0.07128 आयो। अब यहाँनिर भ्यालु भेट्दाखेरि 0.712890 आयो, अलिकति भ्यालु बढ्यो तर केही फरक पर्दैन। पोजिटिभ भ्यालु आयो भनेपछि यो भ्यालुले मैले पोजिटिभलाई रिप्लेस गर्नुपर्छ। सो 11.0625 यतापट्टि 11.078 आइपुग्यो हैन, पोजिटिभ भ्यालु आइपुगेको है त, यो हाल्दाखेरि 11.07825 हाल्दाखेरि पोजिटिभ भ्यालु आइपुग्यो हो। एकचोटि भ्यालु हालेर हेर्नुपर्छ मजाले अझै है, पोजिटिभ नै आयो जस्तो लाग्छ मलाई। हाम्रो 11.078 को स्क्वायर भनेको कति हुन्छ त 122.724 आउँछ। सो यो भ्यालु चाहिँ नेगेटिभ आउने रहेछ, सरी नेगेटिभ आउने रहेछ, मैले अगाडि गरेको क्यालकुलेसनमा मिस्टेक रहेछ। सो यहाँ आयो भनेपछि मैले यहाँनिर 11.09375 लेखेँ, यतापट्टि 11.07815 लेखेँ, ठिक छ। यहाँनिर कति आउँछ अब 0.0155625, यो हाम्रो डिफरेन्स आइपुग्यो। यहाँनिर 11.0859373 आइपुग्यो, यहाँनिर -0.71280 आयो, र यहाँनिर 0.07128 छ, यहाँनिर कति आयो त अब -0.1019897 आइपुग्यो। फेरि माइनस आइपुग्यो भने चाहिँ यसले माइनसमा रिप्लेस गरिदिने, 11.0859373 छ, यहाँनिर कति आउँछ 11.09375 आयो। अब यहाँनिर डिफरेन्स कति हुन्छ 0.0078125 आयो, ए बी रहेको डिफरेन्स। नयाँ भ्यालु भनेको 11.011.84375 आयो, यहाँनिर -0.1019897 आयो, र यहाँनिर कति आउँछ त 0.0712890 आउँछ, र फाइनली हाम्रो भ्यालु -0.01535518 आइपुग्यो, ठिक छ। यति भ्यालु चाहिँ हामीले देख्न पायौँ। अब यो भ्यालु आइपुग्यो भन्नुको मतलब हेर्नु त 0.01 आयो। सो 2 डेसिमल प्लेससम्म हामीले भेटेको भ्यालु ठिक छ, ठिक छ। हामीले क्वेसनले पनि के सोधेको छ विदिन 2 डेसिमल प्लेसेस भेट्नु भनेर सोधेको छ। सो 2 डेसिमल प्लेससम्म भेट्दा हाम्रो रुट यो आइपुग्यो हैन। हेन्स the last result of approximation is कति आयो त 11.09, 2 डेसिमल प्लेससम्म लेख्दा यसलाई 11.09 हुन्छ। देयरफोर रुट अन्डर 123 भनेको 11.09 हो। अब तपाईले एकचोटि क्यालकुलेटरमा रुट अन्डर 123 हाल्नु भयो भने 11.09 053650649। सो 2 डेसिमल प्लेससम्म चाहिँ मिल्यो भनेर भन्न सकिन्छ यहाँबाट, ठिक छ।
यसरी हामीले भेट्यौं। अब अर्को क्वेशनतिर जाउँ। अर्को क्वेशन के छ भने एप्लाई द मेथड अफ सक्सेसिभ बाइसेक्सन टु फाइन्ड द एप्रोक्सिमेट भ्यालु अफ √2 विदिन एन इरर अफ 10 to the power minus 3। सो यसले के भन्नु त भन्दा 0.0001 हो हैन त यो भनेको। सो यसले के भनिरहेको छ 3 डेसिमल प्लेससम्म चाहिँ के हुनु पर्यो, अथवा यहाँबाट 10 to the power minus 3 भनेको 1/1000 हो, 0.0001 यस्तै त भयो हैन। सो यति डेसिमल प्लेससम्म चाहिँ करेक्ट हुनुपर्छ भन्यो। अब यहाँनिर उसले एउटा के गाह्रो कुरा पारिदियो भने यहाँनिर हामीसँग भ्यालु छैन। सो भ्यालु चाहिँ हामीले आफैले सपोज गर्नुपर्ने हुन्छ। ठीक छ, भ्यालु आफैले सपोज गरेर गर्नुपर्ने हुन्छ यो कन्डिसनमा। सो सोलुसनमा हामी के लेख्छौँ, लेट √2 इज इक्वल्स टु एक्स, देन के हुन्छ त एक्स स्क्वायर इज इक्वल्स टु 2 हुन्छ। लेट द रूट लाई बिट्विन के गर्न सकिन्छ 1.5 and 2 भन्न सकिन्छ। ठीक छ, रुट चाहिँ 1.5 र 2 बिचमा लाई हुन्छ। एन्ड एफ एक्स इज इक्वल्स टु एक्स स्क्वायर माइनस 2 भनेर सपोज गऱ्यौँ हामीले। सो एफ 1.5 भने के हुन्छ 1.5 को स्क्वायर माइनस 2 हुन्छ। सो यो भनेको कति हुन्छ 2.25 माइनस 2 भनेको 0.25 भयो हैन। त्यसै गरी 1.5 भनेपछि 1.5 भनेपछि यहाँनिर हामीले सो यहाँनिर चाहिँ हामीले के सपोज गर्नुपर्छ भन्दा 1.5 र 1 चाहिँ रहेछ, मैले 2 लेखेको छु है। सो f1 भनेको के हुन्छ 1 स्क्वायर माइनस 2 भनेको -1 हुन्छ। यो ग्रेटर देन 0 छ, यो लेस देन 0 छ हैन। सो रुट्स यही बिचमा कति पर्छ। सो अब हामीले सपोज C0 लाई मिड पोइन्ट सपोज गर्यौं भने फर्स्ट मिड पोइन्ट है C0 भनेको a + b/2 गरियो। यहाँनिर 1 + 2/2 भनेको कति हुन्छ 1.5 हुन्छ। ठीक छ, यति भ्यालु हुने रहेछ। सो 1 र 1.5 पो छ त, 1 र 1.5 गर्दाखेरि कति हुन्छ त हाम्रो भ्यालु 2.5 भन्छ। 2 1 1.25 चाहिँ के हुन जान्छ हाम्रो भ्यालु हुन जान्छ। ठीक छ, C0 भनेको 1.25 हुन जान्छ। सो 1.25 भयो। अब हामीले यहाँनिर f C0 हाल्यौं भने के आउँछ 1.25 को स्क्वायर माइनस कति आउँछ 2 आउँछ। सो यो भ्यालु कति हुन्छ -0.4375। सो यसले माइनस भ्यालुलाई रिप्लेस गर्ने रहेछ। ठीक छ, 1 को भ्यालुलाई रिप्लेस गरेर 1.25 आउने रहेछ। सो यसरी हामीले काम गर्न सकिन्छ। ठीक छ, सो यो तरिकाले हामीले काम गर्दै गयौँ भने चाहिँ हाम्रो भ्यालु आउन सक्छ। सो कहिलेकाहीँ तपाईहरुले अब यहाँनिर एप्रोक्सिमेसन गर्दाखेरि धेरै कुराहरु भ्यालुहरु टेबलमा नदिन सकिदिन सक्छ। ठीक छ, तर म चाहिँ के भन्छु भने तपाईहरुले टेबल बनाएरै गर्दा ठीक हुन्छ होला। सो मैले यहाँनिर टेबल बनाए a b, यहाँनिर a b minus a, त्यसै गरी m अथवा c इज इक्वल्स टु a plus b/2, त्यसपछि f a, f b र f m भनेर सपोज गरियो। सो पहिलो a को भ्यालु 1 छ, b को भ्यालु 1.5 छ। सो यो भनेको कति हुन्छ 0.5 र यहाँनिर 1.25 आयो। 1 हाल्दाखेरि कति हुन्छ भ्यालु 1 हाल्दाखेरि -1 हुन्छ। 1.25 हाल्दा -0.4375 आयो। 1.5 हाल्दा 1.5 हाल्दाखेरि 0.25 आयो र 1.25 हाल्दा -0.4375 आयो। सो अब 1.25 ले यसलाई रिप्लेस गर्नु पर्यो 1.25, यहाँनिर 1.5 अनि यहाँनिर भ्यालु कति आउँछ त अब 0.25 आयो। अब 1.25 र 1.5 को भनेको कति हुन्छ 1.375 आउँछ। ठीक छ, र f a को भ्यालु कति भयो -0.4375, यसको भ्यालु 0.25 नै भयो। अब 1.375 हाल्दाखेरि -0.10935 आयो, यति भ्यालु आइपुग्यो। ठीक छ,
सो माइनस आयो भनेपछि 1.375 यता रिप्लेस भयो, यहाँनिर 1.5 भयो। 1.375 र 1.5 को डिफरेन्स त लेख्दा हुन्छ, तर यो डिफरेन्सको टेबल पनि खासै चाहिँदैन है। यो डिफरेन्सको टेबल आफै तपाईँहरूले बनाउनु होला। 1.375 र 1.5 त्यही पनि गरिदिउँ ल। 1.5 माइनस 1.375 भनेको कति आउँछ? 0.125 आउँछ। 0.125 आउँछ। यहाँनिर कति आउँछ त? 1.375 छ, 1.4375 आउँछ। ठिक छ, 1.4375 आयो। 1.375 हाल्दाखेरि माइनस 0.109375 आइपुग्यो। त्यसै गरी एफबी को भ्यालु 0.25 नै छ। अब 1.4375 हाल्दा कति आउँछ? 0.0664062 आउँछ। ठिक छ, अब पोजिटिभलाई रिप्लेस गरिदिनु। 1.375 यतापट्टि 1.4375 आयो। सो यो दुईटालाई सब्ट्र्याक्ट गर्दा 1.4375 माइनस 1.375 गर्दाखेरि कति आउँछ त? यहाँ 0.0625 आउँछ। अब यसको हाफ भनेको 1.40625 हैन, यो भ्यालु आयो। अब 1.375 हाल्दा माइनस 0.109375 आयो। 1.4375 हाल्दा 0.0664062 आयो। 1.4065 हाल्दा माइनस 0.0224609 आउँछ। ठिक छ, भ्यालुहरू अलि ठुलै आउँछ है। सो क्यालकुलेटरमा अलि हात मजाले बसाउनु पर्यो। माइनस भ्यालु आएपछि यतापट्टि 1.40625 भयो, यतापट्टि 1.4375 भयो। अब यो दुईटाको डिफरेन्स भनेको 1.4375 माइनस 1.40625 भनेको 0.03125 आयो। अब हाफ कति हुन्छ त यसको? 1.42187 हुन्छ। अब 1.40625 को भनेको माइनस 0.0224609 भयो हैन। र 1.4375 को भ्यालु भनेको कति आउँछ त? 0.0664062 आइपुग्यो। र 1.42187 को भ्यालु हाल्दा 0.0217285 आयो। सो पोजिटिभलाई फेरि रिप्लेस गर्नु पर्यो। 1.40625 यतापट्टि 1.42187 आइपुग्यो। सो 1.42187 माइनस 1.40625 भनेको कति आउँछ? 0.01562 आउँछ। अब सी को भ्यालु भनेको कति आउँछ? 1.41406 आउँछ। सो 1.40625 भनेको माइनस 0.0224609 आउँछ। त्यसै गरी 1.42187 भनेको 0.0217285 आउँछ। अब 41406 हाल्दाखेरि कति आउँछ त हाम्रो भ्यालु भनेको? माइनस 0.0004343 आउँछ। ठिक छ, सो यो त तीनटा डेसिमल प्लेससम्म त आइसक्यो। तीनटा डेसिमल प्लेससम्म आइसक्यो। सो एकचोटि फेरि गरौँ ताकि अझै नजिक आओस्। सो एकचोटि फेरि गर्दाखेरि नेगेटिभ छ, नेगेटिभमा हाल्नु पर्यो 1.41406 1.42187। यहाँनिर डिफरेन्स कति आउँछ त भन्दा यहाँनिर हाम्रो डिफरेन्स भनेको 1.41406 भनेपछि 0.00781 आइपुग्यो। अब इधरको आदि भनेको 1.41414 आइपुग्यो हैन। 1.41 यहाँनिर सरी 1.41414 आइपुग्छ। र 1.41406 भनेको माइनस 0.0004343 आइपुग्यो हैन। त्यसै गरी 1.42187 हाल्दा 0.0217285 आउँछ। अब यो हाल्दाखेरि माइनस 0.000208006 आउँछ। सो हामीलाई चाहिने भ्यालु आइसक्यो। सो 1.41414 चाहिँ हाम्रो रुट हुने रहेछ। देयरफोर एप्रोक्सिमेट भ्यालु अफ स्क्वायर रुट के भेटियो त? एप्रोक्सिमेट भ्यालु अफ स्क्वायर रुट इज स्क्वायर रुट अफ 2। स्क्वायर रुट अफ 2 इज के भेटियो त? 1.4141 भेटियो। ठिक छ, यो मेथडले हामीले भेट्न सक्ने रहेछौँ। सो यहाँनिर हामीले तीनटा प्रब्लम्स हेऱ्यौँ। तीनटा प्रब्लम्समा यहाँनिर एउटामा इरर दिएको थियो, पोइन्ट्सहरू दिएको थिएन। पोइन्ट्सहरू दिएको थिएन भने तपाईँले नजिक नजिकको यस्तो पोइन्ट्सहरू भेट्नु पर्यो
जुनमा चाहिँ एउटाले पोजिटिभ भ्यालु दिन्छ अर्कोले नेगेटिभ भ्यालु दिन्छ। नजिकैको पोइन्ट्स किन भेट्ने भन्दाखेरि इटिरेसन गर्न थोरै हुनसक्छ, तर यदि थोरै पनि नखोज्नुहोस् कि तपाईँको मार्क्स काटिन सकोस्। 3 लाइनमा हुने काम चाहिँ नगर्नु होला, अलिकति 5-7 लाइनै हुने गरी गर्नु होला यो इटिरेसनहरू। अरू त मेथड बुझ्नुभयो होइन। ठ्याक्कै हामीले सी भेट्ने र जहाँ सी हाल्दाखेरि पोजिटिभ आयो भने जुन भ्यालुले पहिले पोजिटिभ दिइरहेको थियो त्यसलाई रिप्लेस गर्ने। यदि नेगेटिभ आयो भने यहाँनिर सी लेख्नुपर्ने यम लेखेछु। सो सी हाल्दा अथवा यम जे लेखे पनि हुन्छ। नेगेटिभ आयो भने जुन भ्यालुले नेगेटिभ दिइरहेको थियो त्यसलाई रिप्लेस गर्ने होइन, त्यसलाई रिप्लेस गरेर लेख्ने। अनि पोजिटिभ आयो भने जुन भ्यालुले पहिले पोजिटिभ दिइरहेको थियो त्यसलाई रिप्लेस गरेर लेखिदिने र यही प्रोसेसमा लेख्दै लेख्दै जाने र अन्तिममा जुन रुट भेटिन्छ नि हो त रुट। सपोज हामीले जति डेसिमल प्लेससम्म भेट्न दिएको छ त्यो भ्यालु भेटिसकेपछि हामीले यो मिड पोइन्टको भ्यालुलाई चाहिँ एप्रोक्सिमेट भ्यालु अफ स्क्वायर रुट भनेर लेख्नु पर्यो त्यो बेलामा। ठिक छ, त्यति बेला यसलाई एप्रोक्सिमेट भ्यालु अफ स्क्वायर रुट भनेको चाहिँ यो हुन्छ भनेर लेख्नु पर्यो। ठिक छ, यहाँनिर हामीले 3टा इम्पोर्टेन्ट क्वेसन्सहरू हेऱ्यौँ र यस्तै यस्तै क्वेसन्सहरू हुन्छ जेनरली। ठिक छ, यस्तै यस्तै क्वेसन हुन्छ स्क्वायर रुटको। अब तपाईँले भेट्न सक्नुहुन्छ। सपोजिसन यही गर्ने, एक्स क्युब छ भने पनि एक्स क्युब माइनस 10 सपोज गर्ने, यसलाई एफएक्स सपोज गर्ने। पावर 4 छ भने एक्स 4 माइनस 15 छ भने नि यो सपोज गर्ने। 15 को रुट 4 कति हुन्छ होइन, अथवा क्युब रुट अफ 10 कति हुन्छ भनेर सपोज गरेर एफएक्स इजिकल्स टु यो इजिकल्स टु 0 हुन्छ। सो यसरी भ्यालुहरू सपोज गर्दै गर्दै गर्ने। ठिक छ, र कतै बुझ्नु भएन भने हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।